चुलाएन कुनि के कुद्दैछौ यहाँ ऊ यहाँ त आइबस्छ नि त जनावर लु भइहाल्छ अब यहाँबाट चाहिँ छिरेर माथिल्लोबाट निक्लिनु पऱ्यो अन्त लु हेर्छ अब यो केटाहरूको आँटो म ल अब के निक्लिँदैन हौ म छिरौँ ल छिर्छौ होइन अब यहाँबाट छिरेर चाहिँ माथि निक्लिनु पर्ने लु लु छिरा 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 हेर्छु नि म कतिको जाँ छिराइछ तिमी अब त्यहाँबाट चाहिँ छिर्नु पर्ने अब उकाल जानु पर्ने त्यता पनि छ निक्लिने उता चाहिँ जानु पर्यो मेन गेट चाहिँ त्यता यस्तोमा छिरेको चाहिँ दुई सौ मात्रै लोकललाई अहिले फ्री हो तिमीहरूलाई ट्रेनिङ छिरे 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 फिर्ने ऊ गए लु भैया छिर्छ छिर न छिटो पुर्नेर भैयाजी आएको रहेछ म त अलिक छिर्दिनु नि त फेरि मेरो जिउ ठुलो छ जिउ ठुलो छ नि म अगाडि हुन्छु ल केटाहरू घुम्न आएको रहेछ एकछिन घुमाइदिएको यो जग्गा पुरै निक्ल्यो भैया चाहिँ खोइ कहाँ आइपुग्यो भैया जिउ आउँदैछु लाग्न यहाँ मेरो चाहिँ जिउ ठुलो छ नि त तेरो मेरो नहुने रहेछ भुँडीले भैया चाहिँ कस्तो रहेछ बाटो पैसा पनि तिर्नु यो खालको दुलोमा पनि हिँड्नु आज फोकटे अरे अझै माथि छ केटा हौ यो उकालो जाने जाने यो माथि अझै छ हिँड न हौ आऊ न हौ केटाहरू घुम्न आएछ कि साथी है हल्का घुमाइदिएको नि आऊ न हौ तिमीलाई इन्कम्प्लिट भइरहेछ हौ बाटो भयो थियो आऊ न अझै दामी जग्गामा लान्छु नि तिमीहरूलाई म केटाहरू हेरौँ न कत्तिको चाहिँ आँटिँदैछ हाम्रो केटाहरू पुर्ने छिरी है तर है मेरो भुँडीले हुँदैन हौ अस्ति छिरेको अड्क्यो नि त म हतार हतार प्याक भए यहाँ त चितु आए पनि आराम गर्छ नि फेरि पुर्ने पुरै आराम गर्छ हेर लु यो अब यहाँ बस्छ यो पोथी हो अघिको भाले हो यो पोथी हो यो माथि बस्ने सफा चाहिँ हुँदैछ कि अहिले नभ्याएर हौ यस्तो छ अहिले यहाँ आएर टुङ्गेको छ अब यहाँ पुरै हो दोरी सोरी यो ओह्रालो गर्नुपर्छ नि हौ यो गर्नुपर्छ यस्तो छ त जग्गा त हो चढिहाल्ने पादे लहर दिउँ यो खतरा है अब यो फेरि सिजनमा यहाँ फुलहरू आफै फुल्छ यो ढुङ्गामा अचम्मै छ जादु सुनखरी ड्याम्मै फुल्छ यहाँबाट उतै निक्लिन्छ कि यो अहिले चाहिँ अलिकति हाम्रो काम यहाँ आएर अड्केको छ तल काम हुँदैछ नि लास्ट पोइन्ट छ लास्ट पोइन्ट भन्दैन यसलाई यहाँबाट सिधै पर उयसमा निक्लिन्छ बारीमा पर क्याम्पको माथि अन्त यस्तो बिजी भएको बेलामा तिमी फोन गर्छौ यार मलाई बित्थामा यहाँ चाहिँ यति बेला आउनु चाहिँ तिमीलाई फाइदा छ नि त जङ्गली जनावरहरूसँग यसो बातचित क्या तिम्रो कुरा मिल्यो भने ऊ तल हेर कराएको सुनिहाल यहीँकै हो टापटुक तिमीबाट निकाल्दै सानो मान्छे छिर्ने मात्रै बनाएको जग्गा चराहरू कराएको हेर अँ
भेटी चढाउने हो त बाबा चाहिँ मै होला बस्नुपर्ने केस पनि ठिकै छ है जो बाबा चाहिँ आफै बस्नु त्रिशुल त्रिशुल कतिलो चाहियो नि फेरि त्रिशुल त सानो चाहन नि फेरि त्यो अघिको दुलोबाट जो पस्छ त्यसको जिन्दगीमा सोचेको कुरो पुरो हुन्छ भनेर लेखिदिनु पर्यो है बाहिर त्यो पनि दामी हुने रहेछ त है सिक्किम हराएको तातो पानीमा तातो पानीमा पनि छ नि त्यस्तै दुलोबाट त्यो उयो भन्ने होइन पाप कटनी दुलो कि के भन्ने छ होइन कस्तो रहेछ हौ भैयाजी यसो तपाईँहरूको विचारमा चाहिँ यो भिरखोरमा यो चाहिँ अब काम चाहिँ हाम्रो खोल्ने जस्तो लाग्छ किन हौ किन लकी हौ मैले यसो देख्दा मात्रै अब यो त उहिले आँखा मामलाई बन्डमा छुट्याइदिएको ढडेन अरे नि त उहिलेको बाजे पुर्खाले भनेको उखान क्या जो बुढी हेर्नु गाड भएको बारी हेर्नु ढाड भएको जाउँ अन्त अब यही ढाड भएकोलाई केलाएर खानु जान्नु पर्यो नि त नाता पालातले हो कि होइन अल्छी मान्नु भएन अब यो कसले गेडियो फेरि बाटो बनाइदिएको चोरलाई सजिलो भएछ मैले झ्याम्मै होस् भने बाटो बनाइदिएको त सजिलो भएछ केटाहरूलाई त घाँस काट्नु यो माथि यस्तो बस् जहाँ खास फुल हालिदिउँ भनेको यहाँबाट सिधै ऊ त्यो ढुङ्गा है ठिक छ है फुल फुल क्या फड्के यहाँबाट बाँसकै भए टक्कै चितुवाले त्यहाँबाट आएर ओह्रालो हेरोस् न कसको कुकुर बचाउँ आज भनेर क्या मन पऱ्यो भिर डरलाग्दो चट्टान हो नि यो पल्ट्यो भने टिस्टा छो सक्छ नि सक्दैन जो जो यो नर्मल हो यो डेन्जर चट्टान हो नि माथि दम्सेलो छ नि यसो टाउको अब यहाँबाट के भन्छ डोरी सोरी यहाँबाट चढ्ने जग्गा चाहिँ बनाएर मेसिनबाट माथि खोप्नु पर्यो अब यो काम हुँदा हुँदै अहिले हाम्रो तल काम भएर अहिले यो बाटोमै स्थगित गरेको हो नि त हो के न बाउ हो ल आज चाहिँ साथीहरूलाई एकछिन घुमाइदिएको पुनः साथी बहुत साल बाद क्यामेरामा आउँदैछ के छ भन्नु कसो छ अब के छ नि फेसबुक साथीले जे भयो भने राम्रो गरेछ भुडी लागेछ भुडी पनि लागेको छ ओडालमा पस्नै भएको छ नि डरले अड्केर धने के छ हल्का राम्रो मलाई के भन्छ यो भाले ढुङ्गाको बाउ चाहिँ के भन्छ मन पर्यो त्यो माथ्लो माथ्लो भाले ढुङ्गा त्यो त मौ हो नि अब मऊ भने पनि बाउ भने पनि यही हो नि त अन्त त्यो त यहाँबाट हेर त लु त्यसको फेत्र टुप्पै देख्दैन अन्त त्यो त डरलाग्दो चट्टान हो नि यो त यहाँसम्म आएको छ फिन्जेर अन्त थेपज्यू यो त्यसै त्यही हो टुरिस्टलाई अफर अरे यो भैयाजीको के छ भन्नु यस यस विषयमा राम्रै लाग्यो मलाई त सबै हेर्दाखेरि एकखेप चाहिँ सबैजना आइदिएकै राम्रो आइदिएकै सबैजना आएर घुमेको चाहिँ राम्रो ओडालमा पनि पस्यो ओडालमा पनि पस्यो मजा लाग्यो त्यहाँ चाहिँ जसले चिताए त्यही पुग्छ अरे नै पुग्छ बाबा चाहिँ मै हो बोकेर बस्ला जस्तो छ तिमीले अब कन्नै पाउँछौ कन्नै पायो अब चाहिँ पुग्छ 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 आज चाहिँ अहिले भर्खर घरको काम सकेर यहाँ पुर्ने साथीलाई पुर्याउन आएको थिएँ
यहाँ पछाडि छ, ऊ हेरिरहेछ। दुरे साथी फेरि हल्का सानो छ नि त मान्छे, चुक्सा भएर चुक्सा भएर त देख्दैन, अलिक अगाडि आऊ। र यहाँ भैयाज्यू पनि यता आउनु पर्यो है। र तपाईँहरूलाई भन्नुपर्दा अहिले फिलहाल म चाहिँ यहाँ मेरो बसन्ती भएकोमा आइसकेको छु। र कुरा चाहिँ के हो भने, बसन्ती चाहिँ हिजो मात्रै बसन्ती चाहिँ कोमाबाट निक्लियो अरे भनेर खबर पाएको थिएँ। यहाँ हाम्रो गुरुजीले हिजो चाहिँ कोमाबाट उठायो बसन्ती, कुदाएँ मैले एक दुई राउन्ड भनेर चाहिँ फोन आएको थियो मलाई, होइन र हो कि होइन रहेछ भनेर म हेर्न आएको थिएँ। तर आज गुरुको चाहिँ यहाँ फेरि अरू पेसेन्टहरू निकै ट्रिटमेन्टको लागि आएर बसेको रहेछ, यता पनि रहेछ हो। र साथमा चाहिँ यहाँ मेरो साथीहरू टाढोबाट मेरो ड्राइभर साथीहरू आएको रहेछ। र यहाँ भाइको शुभ नाम चाहिँ मेरो केवाङ गुरुङ छ। केवाङ गुरुङज्यू, यता मेरो निकेश भुजेलज्यू। तपाईँ चाहिँ ठ्याक्कै कहाँको भन्नुभयो? ओत्लाबाडी। ओत्लाबाडी बजार बजार र यता सिटोङ। सिटोङबाट है। र उहाँहरू चाहिँ अहिले भन्नुपर्दा हाम्रो गाउँमा होमस्टेहरू धेरै भएकोले गर्दा हाम्रो ब्लोन होमस्टेमा हजुर आउनु भएको रहेछ गेस्ट ल्याएर, र आज चाहिँ बस्ने हो ब्लोन होमस्टेमा, भोलि चाहिँ जाने। र भनिदिनु पऱ्यो क्या, टुरिज्म व्यवसाय कस्तो के छ अहिले तपाईँहरूको? अहिले टुरिज्म व्यवसाय त राम्रै चल्दैछ, अहिले सिजन हो, अर्को महिना त अफ सिजन हो। अब यता आएको बेला चाहिँ हामीले सुने, अब जो जोलाई त एकदम पहिलादेखिकै भेट्नु मन थियो, जो जोलाई एकदम टिस्टा बजारतिर पुरै हेरिबस्थ्यो, तर कहिले देख्दिन्थे त्यहाँ। ठिकै मैले सोधी खोजी गर्दा चाहिँ जो जोको मैले सानो नम्बर पनि पाइहालेँ हो, त्यहाँ जो जोसँग कन्ट्याक्ट गरेर जो जोलाई भेट्न आएको नि। एकदमै धन्यवाद, एकदम खुसी लाग्यो क्या, जो जोलाई भेट्दा आउँदाखेरि भेटिराख्दा एकदम खुसी। अब मैले उहाँहरू मेरो विशेष अब गाडी चलाउने साथीहरूलाई होइन मैले चिनाइ पनि रहेको छु, यो बाटो हिँड्दा गाडी घोडामा केही तलमाथि डिस्टर्ब भयो भने चाहिँ यहाँ गुरुजीकोमा आउनु। यहाँ यो दोकान हाम्रो जक्सन भनौँ, अनि यहाँ मुनि गुरुजीको घर हो, यहाँबाट ओह्रालो गुरुजी गुरुजी आइहाल्छ सामा सरदाम ल्याएर। र तपाईँहरूको कस्तो के चल्दैछ सिटोङको चाहिँ हालखबर? सिटोङको पनि चल्दैछ, राम्रै छ, बिजनेस राम्रै छ, बिजनेस राम्रै छ। कोही बेला कम्ती हुन्छ, कोही बेला बेसी हुन्छ, यो त भइरहेको कुरोहरू हो होइन। र तपाईँहरू जतिजना साथीहरू भेट्छु जति सक्दो मेरो पेजमा च्यानलमा हाल्ने कोसिस गर्छु, र तपाईँहरूले जुन माया सपोर्ट दिनुहुन्छ, यसरी भेट्नु आउनुहुन्छ, एकदम खुसी लाग्छ। मैले पनि सुरु गर्दैछु, तपाईँहरू सबलाई थाहा भएकै कुरो, म पनि यसो टुरिज्मपट्टि जानु पऱ्यो। अब त्यो ढुङ्गा मुढाको गाडी बेसी कुदाएर मान्छेको गदाई भएको जस्तो भएर चाहिँ अब म पनि चडक्क स्ट्यान्डर भइदिएर बुटहरू पनि पोलिस गरेर टक्कै पर्फ्युम सर्फ्युम लगाएर आफ्ना नाम के आछ हिन्दी बङ्गला इङ्ग्लिस हिर्काउँदै कुदाउने ओत्लाबाडी स्ट्यान्डको साथीहरू मेरो के छ तपाईँहरूको स्ट्यान्डको ओत्लाबाडी पत्थर झोडा स्ट्यान्ड, ओत्लाबाडी पत्थर झोडा मोटर सेन्डिकेट स्ट्यान्ड है। र तपाईँहरूको जग्गा त पहिला पहिला म धेरै घुमेको छु, हिजोअस्ति हालैमा आउँदा मिना मोडदिनभित्र पसेँ। विशेष कुरो चाहिँ ओत्लाबाडीको साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूको फ्युचर चाहिँ अब चाहिँ एकदम चम्किसकेको रहेछ। मैले त्यहाँ गएर देखेँ जुन चाहिँ फोर लाइन बाटो हुँदैछ नि ओत्लाबाडीको रोड, अस्ति मैले भिडियोमा हालेको थिएँ, चाइनाको जतिकै बबाल रोड छ चुइखिम जाने बाटो डाइरेक्ट सिक्किम। र ओत्लाबाडीमा जति पनि बेरोजगार युवा साथीभाइहरू छ नि, छिट्टोभन्दा छिट्टो फोर लाइन बाटोको छेउछेउमा दोकान थापिहाल्नु। अब डल्लै सिलगढीको होलसेलरहरूदेखि लिएर गएको टाक टुक बिजनेस चाहिँ ओत्लाबाडीमा सर्ने रहेछ है। यो चाहिँ याद गर्नु, मैले के भने ओत्लाबाडीको भविष्य भयङ्कर छ, दामी छ, जग्गा नछोड्नु, राम्रो गर्नुहोस् होइन। र तपाईँहरूको स्ट्यान्डमा कुनै दिन फेरि आएर यसरी भेटघाट गर्नेछु, र यहाँ भाइको नम्बरहरू राखेको छु, अब आउँदा चाहिँ अवश्य फोन गर्नेछु। र अस्ति भन्दा पनि धेरैले मिस गर्नुभएछ त्यो जग्गामा, मलाई धेरैले कमेन्ट पनि गर्नुभयो, फोन पनि गर्नुभएको थियो, हामीसँग भेट भएन भनेर, हामी अचानक हिँडेको होइन। र अब आउँदाखेरि चाहिँ अवश्य भेट्नेछु। र ओत्लाबारीको साथीहरू अस्ति पनि भेटेको, को पो भने हाम्रो उयसमा भेटेको थिएँ नि मैले डेलोमा, आशिष डुपा, टासी डुपा, आशिष लोहार, आशिष लोहार, र धेरै नै छ हाम्रो साथीहरू, तपाईँहरूसँग पनि भेट गर्नेछ। आज उहाँ चाहिँ आउनु भयो, त्यो दिन म अलिक बिजीमा थिएँ, तर आज चाहिँ हामीसँग एकदम मजाको बातचित भयो है। र यो अहिले भन्नुपर्दा ठ्याक्कै हाम्रो यो बसन्ती चाहिँ बेच्ने लायक भइसक्यो, अब बिक्री हुने लायक भइसकेको छ। र यसमा कडी मेहनत चाहिँ मैले भन्दा बेसी, म घरको काम बिजी भएकोले गर्दा यहाँ गुरुले गरेको छ। गुरु, यो गाडी के हो, कोमाबाट निक्लेको हो? निक्लेको कुद्यो हिजो, कति महिना बाद ट्रिटमेन्ट दर्रै भयो, सर्जरी गर्नु परेको,
अब बेद्ध भयो, अब बेद्ध हुन्छ, केही कम्प्लेन छैन होइन? ल त्यसो नि, ल सुनिहाल्नु भयो गुरुको मुखबाट, अब चाहिँ यसको कम्प्लेन केही छैन, यसको सर्जरी गऱ्यौँ भनेर चाहिँ गुरुले भनिसक्नु भएको छ। साथीभाइ कोही किन्नुहुन्छ नि तपाईँलाई दाम राखिदिएको छु, यो गाडी चाहिँ यति साह्रो हत्तु बनाएको छ यसले, घरमा गाडी बनाउनु पर्छ मात्रै भन्यो, गाली चाहिँ कस्तो खान्छ साथीभाइ ड्राइभरलाई थाहा हुन्छ, ड्राइभरको जिन्दगी हो, र पनि नेभर गिभ अप, यसलाई बनाउनु पर्छ भनेर अब कुद्ने चाहिँ बनायो हो। र यसको प्राइस खालि 25 मात्रै राखिदिएको, 25 मात्रै। अब यो जस्तो 25,000 मेरो हातमा आउँछ गुरुलाई 5 दिइहाल्नुपर्छ, मैले अहिलेदेखि कोट्याएको बाँकीमा बनाएको बनाएको छ हो, पैसा सकेर बाँकीमा गाडीमा, तर कुद्ने चाहिँ बनाएको छ, अस्ति ऊ यहाँ थियो यहाँ राखेको रहेछ, कुद्यो भनेर चाहिँ अब मलाई सबले भन्यो पनि गाडी ठिक छ भने गुरुले भनेपछि मान्नु पऱ्यो नि, गुरुजी गुरुजी हुन्छ। ल कस्तो के लागिरहेछ आज, केही भनिदिनु चाहनुहुन्छ कि तपाईँहरू? हामी चाहिँ जो जोसँग भेट्नु आएको थिएँ, जो जोलाई एकदमै भेटेर एकदम खुसी लाग्यो, जो जोलाई फोनसोन गरेँ, जो जो भेट्नु आउँछु एकदमै जो जो नर्मलसँगले एकदम भाइ आऊ तल यस्तो यस्तो जग्गामा छु भन्नुभयो जो जोले होइन, हामी माथिबाट आयो जो जोलाई भेटेर एकदम खुसी लाग्यो क्या, ल एकदम भेट्ने इच्छा जो जोलाई पुरै। ल तपाईँको केही छ कि साथीहरूलाई भन्नुपर्ने मेसेजहरू? ठिकै छ सबै, कुनै पनि कुरोको कमी छैन, कमी जे छ जसो छ मनमै छ, खुसी हुनु पऱ्यो, जिन्दगी बिताउनु यो छ, सबै ठिक छ, बस पैसाकै कमी छ, जिन्दगी चल्नु त चल्दैछ है। तर जे होस् साथीभाइ, यसरी भेटघाट गर्दाखेरि हाँस हाँसखेल गर्नुपर्छ, बात मार्नुपर्छ, अनि एउटा कुरो ड्राइभर साथीहरूले जहिले पनि बाटोमा कसैको टायर पङ्चर भएको छ भने एकछिन रोकेर चाहिँ बोलिदिनुपर्छ, साथी के भयो होइन, बा विल्डेन्स पो चाहिरहेको छ कि उसलाई, बा उसको गाडीको जक पो बिग्रिरहेको छ कि होइन, केही न केही भएको हुन्छ, त्यति बेला चाहिँ हामी साथीभाइको काम हुन्छ होइन, त्यसले गर्दा तपाईँ हाम्रो दुःख ड्राइभरले ड्राइभरको दुःख बुझ्यो भने कसले बुझ्दैन, माथि आकाशमा उड्ने पाइलटले त बुझ्दैन रोडमा कुद्नेको होइन, पेसेन्जरले त झन् बिग्रिरहेको गाडी ओ मलाई अर्को खोज्यो पो भन्नु थाल्छ त हतार भइहाल्छ, अन्त प्रेसर आयो भनेले चाहिँ नकुदाइ हुन्छ अरे ट्याक्सी। अस्ति एकजना साथीहरूले कमेन्ट गरेको थियो, बाटोमै गाडी बेच्दै थियो कि दा तपाईँ ट्याक्सी नकुदाउनु अरे किन भनेको थियो कि, तपाईँले त अन्त दाम पायो नि गाडी बाटोमा बेच्ने रहेछ, पेसेन्जरको त बिजोक हुने रहेछ अरे, देर त छैन है पुर्ने, एकखेप चाहिँ के भएको अरे तिमीलाई कुदा भनिदिएको गाडी एकैचोटि डल्लै उसलाई कुदाउनु दिएको अरे नि हाइवेमा त हो, मैले कुदाउनु जाने बाबु साबी साबी हतार गऱ्यो भने त कुदा पो भन्नु साथी भाइ, हतार गऱ्यो भने त ला कुदा भन्नु पऱ्यो नि, कहाँ कुदाउनु जान्छ मैले हाइवेमा कस्तो साह्रो छ त्यस्तो जग्गा। ल त साथीभाइ आजको यस्तै थियो साँझको कुरो हो, र यसरी आउँदा भेट्दै गरौँ होइन, तपाईँहरूको पनि जिन्दगी राम्रो, सब उयो आफ्नो परिवारलाई ध्यान दिनुहोस् होइन, सेफ ड्राइभ सेफ लाइफ भन्छ, तपाईँको सम्पूर्ण टिमलाई, तपाईँको स्ट्यान्डको साथीहरूलाई, अनि तपाईँको फ्यामिलीलाई, मेरो म मेरो फ्यामिली मेरो सम्पूर्ण साथीहरू, यो फेसबुक पेजमा रहने हाम्रो डल्लै फ्यान फलोवरको तर्फबाट चाहिँ एकदम बधाई अनि फ्याफुलो हवस् त, बाई बाई, नेभर गिभ अप।